नमस्कार तपाईँको आजमा स्वागत छ म आचार्य नारायण प्रसाद भण्डारी सधैँझै दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु शु। सुरु गरौँ आजको पञ्चाङ्गबाट आज विक्रम सम्मत दुई हजार उनासी कात्तिक पाँच गते शनिबार इस्वी सम्बत दुई हजार बाइस अक्टोबर बाइस तारिक नेपाल सम्बत एघार सय बयालिस नल नामक सम्वत्सर सूर्य दक्षिणायन शरद ऋतु कार्तिक कृष्ण पक्ष द्वादशी तिथि पूर्व फाल्गुनी नक्षत्र दिउँसो एक बजेर एकतिस मिनटसम्म रहनेछ तदुपरान्त उत्तर फाल्गुनी नक्षत्र सुरु हुनेछ ब्रह्मयोग तैतिलकरण आनन्दादियोुगमा लुम्बयोग रहेको छ आज चन्द्रमा सिंह राशिमा भ्रमण गर्नेछन् आज बिहान नौ बजेदेखि दस बजेर तिस मिनटसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थाल्छ आज यमदीप दान र शनि प्रदोष दिन पनि रहेको छ काठमाडौँमा सूर्योदय बिहान छ बजेर आठ मिनटमा भयो भने सूर्यास्त साँझ पाँच बजेर सत्ताइस मिनटमा हुनेछ अब लागौँ बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ मेष राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ आजको दिनमा गरेको मेहनतको प्रतिफल धेरै मेहनत गरे पनि प्रतिफल भने न्यून प्राप्त गर्न सकिनेछ त्यसै गरी कार्यक्षेत्रमा साथीभाइ अथवा सहकर्मीहरूसँग केही विवाद उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिन्छ आम्दानीको अवस्था आजको दिनमा मजबुत रहनेछ खर्चमा नियन्त्रण भएर जानेछ आत्मबल र आत्मविश्वासको कारणले गर्दाखेरि कुनै अप्ठ्यारो काम पनि सम्पादन गर्न सकिनेछ पुरा गर्न सकिनेछ भाग्य बलको मध्यम प्रभाव रहेको देखिन्छ त्यसै गरी सेवामूलक र धर्म कर्ममा मन जाने अवस्था पनि रहनेछ वृष राशि वृष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ आजको दिनमा स्वास्थ्य अवस्था अत्यन्तै प्रतिकूल रहनेछ जसको कारणले गर्दाखेरि आफ्ना महत्त्वपूर्ण योजनाहरू पनि अलपत्र पर्नेछन् त्यसै गरी शत्रु पक्षको कारणले गर्दाखेरि आफ्ना पुरा हुनै लागेका काममा पनि बाधा व्यवधानहरू सिर्जना हुन सक्ने सम्भावना रहेको देखिन्छ आजको दिनमा मानसिक अवस्था पनि कमजोर रहनेछ चिन्ता व्यग्रता बेचैनी मन बन्नेछ त्यसै गरी आजको दिनमा प्रेम जीवनमा पनि नकारात्मक प्रभाव बढेर जानेछ आफ्ना गोपनीय कुराहरू अरूले थाहा पाउँदाखेरि त्यसको नकारात्मक गलत फाइदा प्रयोग गर्न सक्ने सम्भावना पनि रहेको हुनाले आफ्नो गोपनीय कुराहरूलाई ख्याल गर्नुहोला त्यसै गरी आजको दिनमा आमदानीको अवस्थामा पनि केही कमजोर रहन सक्ने आर्थिक अभावको सामना गर्नुपर्ने अवस्था रहन मिथुन राशि मिथुन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा आत्मविश्वासको कारणले गर्दाखेरि मेहनतको कारणले गर्दाखेरि लगनशीलताको कारणले गर्दाखेरि अप्ठ्यारो ठानिएको काम पनि सजिलैसँग पुरा गर्न सकिने अवस्था रहनेछ त्यसै गरी आजको दिनमा दीर्घकालीन रूपमा फाइदामा प्राप्त गर्न सकिने खालका क्षेत्रहरूमा लगानी गर्न सकिनेछ अथवा त्यस्ता कामको जग बसाउने मौका पनि रहेको देखिन्छ भोलिको सकारात्मक प्रभाव बढेर जाने अवस्था रहनेछ पारिवारिक अवस्थामा पनि अत्यन्तै सुमधुरतामा वृद्धि हुनेछ आजको दिनमा तर्कशक्ति निर्णय शक्तिमा वृद्धि आउनेछ आफूले गरेका कामको अरूले प्रशंसा गर्नेछन् तारीफ गर्नेछन् त्यसै गरी आजको दिनमा शत्रुपक्ष अथवा तपाईँको कुरा काट्नेहरू पनि पछाड़ी पर्ने पर्नेछन् आफै तर्किनेछन् कर्कट राशि कर्कट राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ आजको दिनमा खर्चमा वृद्धि हुनेछ खर्चमा नियन्त्रण गरेर अगाडि पर्ने अवस्था रहने रहनेछ आम्दानीका नयाँ नयाँ मार्गहरू फेला पर्नेछन् कुनै महत्त्वपूर्ण अवसरले पछ्याउन सक्ने सम्भावना पनि रहेको देखिन्छ भने असाध दानीवास कुनै काम गर्नुभयो भने त्यसबाट ठुलो क्षति बेहोर्नुपर्ने अथवा ठुलो पश्चातापको शिकार हुनुपर्ने अवस्था रहनेछ त्यसै गरी आजको दिनमा यात्राको क्रममा पनि केही सजग रहनुहोला साझेदारीमूलक कार्यहरूमा केही वाद विवाद सिर्जना हुन सक्ने सम्भावना रहेको देखिन्छ त्यसै गरी प्रेम जीवनमा पनि खटपट देखा पर्ने अवस्था रहनेछ स्वास्थ्य अवस्थाका कुरा गर्दाखेरि पेटमा सामान्य गडबडी हुन सक्ने सम्भावना पनि रहेको हुनाले गर्दाखेरि खानपान र जीवनशैलीलाई सुधार गरेर अगाडि बढ्नुहोला सिंह राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा मनमा सकारात्मक विचारहरू खेल्नेछन् शुभ समाचारहरूबाट मन उत्साहित हुनेछ त्यसै गरी गरिएको मेहनत अथवा कुनै लगानीबाट मनज्ञ रूपमा प्रतिफल प्राप्त गर्न सकिनेछ सा, साथी सहकर्मी र शुभचिन्तकहरूले कुनै महत्त्वपूर्ण काममा सघाउ पुर्याउनेछन् जसको कारणले गर्दाखेरि तपाईँको बन्न बाँकी रहेका कामहरू पनि पुरा हुनेछन् त्यसै गरी आजको दिनमा दीर्घकालीन रूपमा प्रभावमा पार्न सक्ने काममा संलग्न भइनेछ आफूले गरेका कामको उचित मूल्याङ्कन हुनेछ कुनै नयाँ अवसरले पनि पछ्याउन सक्ने सम्भावना रहेको देखिन्छ कन्या राशि कन्या राशि हुनेहरूका लागि आजको दिन चुनौतीपूर्ण रहेको देखिन्छ आजको दिनमा खर्चमा अनावश्यक रूपमा वृद्धि हुनेछ कुनै प्रतिफल प्राप्त गर्न एकदमै कठिन हुनेछ शत्रु पक्ष अत्यन्तै तपाईँका कामहरू बिगार्नको लागि सक्रिय भएर लाग्नेछन् उनीहरूबाट जोगिएर अगाडि बढ्नुहोला प्रतिस्पर्धात्मक क्षेत्रमा पछि परिनेछ सरकारी विलम्बताको शिकार भइ बनिनेछ प्रशासनिक कामहरूमा उल्झन देखा पर्नेछ त्यसै गरी आजको दिनमा सुखमा कमी हुनेछ परिवारमा पनि मनमुटाव उत्पन्न हुने अवस्था रहनेछ त्यसै गरी आजको दिनमा आश्वासन दिनेहरूले नै धोका दिनेछन् विश्वास दिलाउनेहरूले विश्वासघात गर्ने सम्भावना आजको दिनमा रहेको छु तुला राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा आम्दानीका व्यापक मार्गहरू खुल्ला हुनेछन् त्यसै गरी रोजगारीको नयाँ सम्भावना पनि प्राप्त गर्ने सम्भावना पनि रहेको देखिन्छ वैदेशिक क्षेत्रमा काम गर्नेहरूले अझ उपल्लो स्तरको जिम्मेवारी प्राप्त गर्न सक्नेछन् आफूभन्दा सिनियर कर्मचारीसँगको सम्बन्धमा सुमधुरता आ... आउनेछ त्यसै गरी आजको दिनमा कुनै नसोचेको ठाउँबाट धनलाभ प्राप्त गर्न सकिने अवस्था पनि रहनेछ त्यसै गरी आर्थिक कारोबार जग्गा जमिन सम्बन्धी कारोबारबाट पनि आजको दिनमा मनज्ञ रूपमा लाभ प्राप्त गर्न सकिने अवस्था रहनेछ बौद्धिक क्षमता र तार्किक क्षमतामा वृद्धि हुनेछ कला साहित्य सङ्गीतको क्षेत्रमा काम गर्नेहरूको लागि नयाँ अवसर प्राप्त गर्न सक्ने दिन आजको लागि रहेको छ वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा लामो समयदेखि बन्न बाँकी रहेका कामहरू अधुरा कामहरू पुरा हुनेछन् त्यसै गरी नयाँ कामको जग बसाल्ने मौका पनि आजको दिनमा रहनेछ त्यसै गरी सुखमा वृद्धि हुनेछ विलासिताका वस्तुहरूमा मन जानेछ कुनै अपरिचित व्यक्तिसँगको परिचयले भविष्यमा सहकार्यको वातावरण सिर्जना गर्नेछ आजको दिनमा दाजुभाइबाट पनि मनज्ञ रूपमा सहयोग प्राप्त गर्न सकिनेछ गुरुजन मातापिता र आफूभन्दा अग्रज व्यक्तिको सरसल्लाहमा कुनै काम गर्नुभयो भने त्यसबाट तपाईँले सोचेअनुसारको प्रतिफल प्राप्त गर्न सकिने अवस्था रहनेछ कर्म क्षेत्रमा सफलता प्राप्त गर्न सकिनेछ त्यसै गरी जागिरमा पदोन्नति हुन सक्ने सम्भावना पनि रहेको देखिन्छ भने मान सम्मान र इनाम प्रतिष्ठाहरू प्राप्त गर्न सकिने अवस्था रहनेछ धनु राशि धनु राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ आजको दिनमा धर्म कर्ममा मन जानेछ फजुल खर्चमा वृद्धि हुनेछ त्यसै गरी आजको दिनमा यात्राको क्रममा केही चोटपटकहरू लाग्न सक्ने सम्भावना पनि रहेको देखिन्छ भने अध्ययन अध्यापनका लागि गरिएको मेहनत अनुसारको प्रतिफल प्राप्त गर्न नसकिने अवस्था रहनेछ आजको दिनमा सुखमा कमी आउने अवस्था पनि रहनेछ त्यसै गरी आजको दिनमा शत्रु पक्ष पनि सक्रिय भएर लाग्नेछन् प्रेम जीवनमा भने समझदारीको विकास भएर जानेछि मकर राशि मकर हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ आजको दिनमा पुरा हुनै लागेका कामहरूमा पनि शत्रुको अथवा तपाईँका कुभलो चाहने व्यक्तिहरूले गर्दाखेरि त्यसबाट काम पुरा हुन नसक्ने अवस्था रहनेछ हातमै लाग्न हातमै लागेको अवसर पनि घुम्ने अवस्था रहनेछ सानो भुल्चुकको कारणले गर्दाखेरि ठुलो क्षति बेहोर्नुपर्ने अवस्था रहनेछ धनमाल चोरी हुन सक्ने धन सम्पत्तिमा क्षति हुन सक्ने सवारी साधनमा नोक्सानी पुग्न सक्ने अवस्था रहनेछ त्यसै गरी आजको दिनमा आम्दानीको अवस्था पनि न्यून रहनेछ आर्थिक अभावको सामना गर्नुपर्ने अवस्था रहनेछ भोलिको कारणले गर्दाखेरि विवादमा पर्न सकिने अवस्था रहनेछ अरूको काममा अनावश्यक चियो चर्चा गर्दा व्यर्थको झमेलामा पर्न सक्ने सम्भावना पनि रहेको देखिन्छ त्यसै गरी आजको दिनमा मानसिक रूपमा पनि कमजर छ अथवा आत्मबल र आत्मविश्वासमा पनि कमी आउने अवस्था रहनेछम्भ राशि कुम्भ राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा साझेदारीमूलक अथवा सहकात्मक कार्यबाट कसैसँग सहकार्य गरेर गरिएका कामहरूबाट सफलता प्राप्त गर्न सकिनेछ भूमि भवन वाहन सम्बन्धी कारोबारबाट सफलता प्राप्त गर्न सकिने फाइदा आर्जन गर्न सकिने अवस्था रहनेछ त्यसै गरी आजको दिनमा स्वास्थ्य समस्याबाट छुटकारा प्राप्त गर्न सकिनेछ त्यसै गरी साथी सहकर्मी अथवा तपाईँको भलो चाहनेहरूले अत्यन्तै सहयोग गर्नेछन् तपाईँको काममा जसको कारणले गर्दाखेरि तपाईँका महत्त्वपूर्ण कामहरू बन्न सक्ने अवस्था पनि रहनेछ कुनै नयाँ अवसरले पछ्याउनेछ त्यसै गरी खर्चमा नियन्त्रण भएर जानेछ आम्दानीको अवस्था मजबुत रहनेछ आजको दिनमा बोलीको पनि सकारात्मक प्रभाव बढेर जानेछ बिग्रिएका सम्बन्धहरू सुमधुर बन्नेछ मेन राशि मीन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा अरूको काम गर्दाखेरि पनि आफैलाई नै फाइदा हुन सक्ने भविष्यका लागि कुनै कामको जग बसाउने मौका रहेको छ त्यसै लगनशीलता र मेहनतले गर्दाखेरि सफलता प्राप्त गर्न सकिने अवस्था रहनेछ धर्म कर्ममा मन जाने जानेछ कार्यक्षेत्रमा सफलता प्राप्त गर्न सकिनेछ विलासिताका वस्तुहरूमा मन जानेछ भने मेवा मिष्ठान्न प्राप्तिको योग पनि आजको दिनमा रहेको छ यो त थियो तपाईँको आज अन्तर्गत रहेर बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहने भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ र ग्रहजनित जुन प्रभाव छ राशिफलमा प्रा, प्राप्त प्रदान गर्ने जुन फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरू पनि उत्तिकै जिम्मेवार रहन्छन् हाम्रा कर्महरूको पनि भूमिका रहने हुनाले गर्दाखेरि सकारात्मक सोच सकारात्मक कर्म र आफ्नो कामप्रति प्रतिबद्ध भएर अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँलाई जुन ग्रहजनित अशुभ फल छन् त्यसबाट न्यूनता प्राप्त हुनेछ अथवा त्यसबाट छुटकारा मिल्नेछ र शुभ शुभ फलमा वृद्धि हुनेछ यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस् म पनि बिदा हुन्छु नमस्कार